सबैजनालाई नमस्कार। एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ र आज म तपाईहरुको अगाडिमा जियोग्राफी च्याप्टर भित्र पर्ने देशान्तर सब टपिक लिएर तपाईहरुको अगाडिमा उपस्थित भइसकेको छु। हामी यो भन्दा प्रिभियस भिडियोमा अक्षांशको बारेमा ल्याटिट्युडको बारेमा पढे थियौ। आज हामी देशान्तरको बारेमा पढ्छौं, लंगिट्युड जसलाई इंग्लिशमा भन्दो रहेछ। हेर्नुस्, कुनै पनि अब पृथ्वीको कुनै पनि ठाउँको अवस्थिति देखाउनु छ भने हामी मात्रै अक्षांशको मद्दतले त्यो अवस्थितिलाई देखाउन सक्दैनौं। देशान्तरको हामीलाई सहयोग चाहिन्छ। जस्तै पहिला हामी ग्राफ पढ्दाखेरि ग्राफमा एक्स एक्सिसबाट मात्रै कुनै कोअर्डिनेटलाई रिप्रेजेन्ट गरिदैन थियो, वाई एक्सिसको पनि कोअर्डिनेट हुन्थ्यो। त्यस्तै अक्षांश मात्रै इनफ हुँदैन कुनै पनि ठाउँलाई अवस्थितिलाई जनाउनको लागि। त्यो म तपाईहरुलाई यो एक्जाम्पलबाट प्रुभ गर्दिन्छु। हेर्नुस् त, जस्तै तपाईलाई कसैले भन्यो 30 डिग्री नर्थ। अब 30 यो पृथ्वी हो हाम्रो, अनि पृथ्वीमा माथिको भागलाई यो हाम्रो भूमध्य रेखा हो, इक्वेटर जसलाई भन्छौं, यो हाम्रो इक्वेटर हो। अब 30 डिग्री नर्थ भनिरहेछ भने यो ठाउँ पनि त 30 डिग्री नर्थ भयो, अनि यो ठाउँ पनि 30 डिग्री नर्थ भयो। मानौ कि यो 30 डिग्रीमा छ भने यता पनि हामी 30 डिग्रीलाई रिप्रेजेन्ट गर्न सक्छौं, अनि यहाँ पनि रिप्रेजेन्ट गर्न सक्छौं। त्यसैले अक्षांश मात्रै इनफ हुँदैन, तपाईलाई नर्थ र साउथ मात्रै इनफ हुँदैन कुनै ठाउँलाई देखाउनको लागि, ईस्ट र वेस्ट पनि चाहिन्छ। र ईस्ट र वेस्ट चाहिनको लागि त्यतिबेला हामी के को हेल्प लिन्छौं? देशान्तरको। यदि हामीलाई यो भनेको भए कि एउटा रेखा यस्तो हुन्थ्यो अनि त्यसपछि नर्थ ईस्ट भनेको भए हामी ठ्याक्कै यहाँ लेख्थ्यौं, हैन? या त नर्थ वेस्ट भनेको भए हामी यता जनाउँथ्यौं, हैन? त्यसैले एक्लै अक्षांश काफी छैन, हामीलाई देशान्तर पनि चाहिन्छ। त्यसैले देशान्तर आज हामी कुन टपिक पढ्न गइरहेछौं? देशान्तर। सुरुमा हामी बुझ्छौं देशान्तर रेखा वा देशान्तर भनेको के हो, जसलाई मेरिडियन पनि भन्छ, मध्याह्न रेखा पनि भनिन्छ, देशान्तर रेखा पनि भनिन्छ, अनि अर्को के नामले पनि चिन्दो रहेछ भन्दाखेरि मध्याह्न रेखा। हेर्नुस्, यो हाम्रो पृथ्वी हो, अनि पृथ्वीको एउटा नर्थ पोल छ, यो नर्थ पोल, अनि यो छ हाम्रो साउथ पोल। अनि यहाँबाट हाम्रो एक्सिस गएको छ, पृथ्वीको अक्ष जसलाई भन्छौं हामी। अब यो नर्थ र साउथ पोललाई जोड्ने गरी बीचबाट तानिएको रेखाहरूलाई यसरी जतिवटा रेखा तानिन्छ नि, यो सबै के हो? मेरिडियन हो। तर बीचबाट जो तानिएको छ नि, नर्थ पोल र साउथ पोललाई जोड्ने गरी बीचबाट जुन रेखा तानिएको छ त्यसलाई हामी के भन्छौं? प्राइम मेरिडियन। अनि यसैलाई नेपालीमा के भन्छौं हामी? प्रधान मध्याह्न रेखा। यो कुरा याद राख्नु होला। नर्थ पोल र साउथ पोललाई जोड्ने गरी बीचबाट काटिएको काल्पनिक रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा भनिन्छ। प्रधान मध्याह्न रेखा वा मध्याह्न रेखाहरू किन? पृथ्वीको विभिन्न ठाउँहरूको बारेमा अध्ययन गर्नको लागि एउटा काल्पनिक रेखा हो, यो जमिनमा कोरिएको छैन कहीं। अध्ययन गर्नको लागि कल्पना, मान्छेको काल्पनिक विभिन्न ठाउँहरूलाई अध्ययन गर्नको लागि कोरिएको रेखा हो। प्रधान मध्याह्न रेखालाई अर्को के नामले चिनिन्छ? 0 डिग्री देशान्तर रेखा। 0 डिग्री देशान्तर रेखा भनेर पनि कसलाई चिनिन्छ? यही प्राइम मेरिडियनलाई भनेर चिनिन्छ। अब हेर्नुस्, यो प्राइम मेरिडियन, हेर्नुस्, यो हाम्रो पृथ्वी हो, अनि यो हाम्रो नर्थ पोल र यो हो साउथ पोल। अनि नर्थ पोल र साउथ पोललाई बीचबाट यसलाई हामी के भन्छौं? प्राइम मेरिडियन, प्रधान मध्याह्न रेखा। अनि प्रधान मध्याह्न रेखाले पनि जस्तै अक्षांश रेखाले पृथ्वीलाई के कतातिर नर्थ हेमिस्फियर र साउथ हेमिस्फियरमा बाँडिरहेको थियो, दुई भागमा बाँडिरहेको थियो। अक्षांश मैले पढाइसकेको छु, एकचोटि त्यो भिडियो पनि तपाईहरु हेर्नु होला। त्यस्तै हाम्रो देशान्तर, यो 0 डिग्री देशान्तर रेखा छ नि, 0 डिग्री देशान्तर रेखा जसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौं, त्यसले के गर्दो रहेछ? हाम्रो पृथ्वीलाई दुई भागमा बाँड्दो रहेछ। एउटा छ हाम्रो यो इस्टर्न हेमिस्फियर,
इस्टर्न हेमिस्फियर भयो अनि अर्को के छ भन्दाखेरि वेस्टर्न हेमिस्फियर, पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध भनेर हाम्रो पृथ्वीलाई दुई टुक्रामा विभाजन गर्दछ, इक्वल विभाजन गर्दो रहेछ। केले? प्रधान मध्याह्न रेखाले, 0 डिग्री देशान्तर रेखाले। हामी अक्षांशमा के पढेको थियौँ भन्दाखेरि कि अक्षांश कतिवटा हुँदो रहेछ भन्दाखेरि कति डिग्रीसम्म हुँदो रहेछ भन्दाखेरि 180 डिग्रीसम्म हुँदो रहेछ। 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा भयो, त्यसको माथिपट्टि 90 वटा अनि तलपट्टि 90 वटा, त्यसरी हामीले पढेको थियौँ। तर यहाँ हाम्रो हेर्नुहोस् त यो चाहिँ कतिवटा हुँदो रहेछ भन्दाखेरि यो जम्मा देशान्तर रेखाहरू 360 वटा हुन्छ, 360 वटा हुन्छ। यो कुरा याद राख्नु होला। कतिवटा हुन्छ भन्दाखेरि 360 वटा, 180 वटा यता अनि 180 वटा यता, भनेको जम्मा कतिवटा हुँदो रहेछ 360 वटा। यो 0 डिग्रीलाई पनि जोडेर भने हो 360 वटा, जम्मा कतिवटा हुन्छ 360 वटा। अब अक्षांश रेखा के थियो भन्दाखेरि पूर्ण वृत्ताकार थियो। अक्षांश रेखा कस्तो थियो भन्दाखेरि यसरी काटिरहेको थियो, यसरी काटिरहेको थियो, यसरी काटिरहेको थियो, यसरी काटिरहेको थियो। यो के हो? पूर्ण वृत्ताकार थियो अक्षांश रेखा। तर देशान्तर रेखा कस्तो हुँदो रहेछ भन्दाखेरि अर्धवृत्ताकार हुँदो रहेछ, पूर्ण वृत्ताकार नभइकन अर्धवृत्ताकार हुँदो रहेछ। हेर्नुहोस् त, जस्तै कि यो हाम्रो पृथ्वी हो अनि पृथ्वीमा जस्तै यहाँबाट मैले काट दिएँ यहाँसम्म, या यहाँबाट मैले यहाँसम्म काट दिएँ भने यो नर्थ पोल र साउथ पोललाई देशान्तर रेखाले जोड्छ। त्यो कुरा याद राख्नु होला कि नर्थ पोल र साउथ पोललाई कुन रेखाले जोड्दो रहेछ भन्दाखेरि देशान्तर रेखाहरूले। अनि यो त 3D स्ट्रक्चर हो नि, त्यसैले म यसरी गरिरहेको छु। तर ग्लोब भएको भए ग्लोब त 3D स्ट्रक्चर हो अनि त्यसको म यो बिन्दुबाट यो बिन्दुमा आउँदासम्म यो कति हुन्थ्यो? हाफ सर्कल हुन्थ्यो कि नै? हाफ सर्कल हुन्थ्यो। त्यसैले यो कस्तो हुन्छ भन्दाखेरि अर्धवृत्ताकार हुन्छ। अक्षांशमा हामी पढेको थियौँ त्यो प्यारलल हुन्छ, तर यो प्यारलल हुँदैन। किनकि प्यारलल किन हुँदैन? किनकि यो पोलबाट आएर अर्को पोलमा जोडिन्छ, अर्को रेखा पनि यही पोलमा मिल्छ, अर्को रेखा पनि यही पोलमा मिल्छ, अर्को रेखामा पनि यही पोलमा मिल्छ भनेर हामी यसलाई समानान्तर भन्न मिल्दैन। यो समानान्तर हुँदैन, तर के हुँदो रहेछ भन्दाखेरि बराबर लेन्थको हुँदो रहेछ, इक्वल हुन्छ, इक्वल इन लेन्थ हुन्छ, बराबर लम्बाइ हुन्छ। यसको लम्बाइ जहिले पनि के हुन्छ? बराबर। यो सबै कुरा रट्ने कुरा हैन। हामी फिगर यहाँ हेर्नुहोस् त, यो हाम्रो प्राइम मेरिडियन जसलाई भन्छ, प्रधान मध्याह्न रेखा, नर्थ पोल र साउथ पोललाई जोडिरहेछ। त्यसपछि अर्को यहाँ यतातिर कतिवटा होला? 180 वटा, यतातिर पनि कति होला? 180 वटा, जम्मा कति हो? 360 वटा। आर इक्वल इन, यहाँ पनि लेखा छ हेर्नुहोस् त, आर इक्वल इन लेन्थ। अब जो नर्थ पोलबाट साउथ पोलमा गइरहेछ भने सबै नर्थ पोलबाट साउथ पोलमा गइरहेछ भने यसको लेन्थ के हुन्छ? इक्वल हुन्छ। तर अक्षांश रेखाको लेन्थ इक्वल थिएन। सबभन्दा लामो अक्षांश रेखा कुन थियो हाम्रो भन्दाखेरि भूमध्य रेखा। तर यसमा कुनै पनि सानो र लामो र छोटो हुँदैन, लामो र सानो हुँदैन, छोटो हुँदैन। यसमा सब के हुन्छ भन्दाखेरि बराबर लेन्थको हुन्छ। आर हाफ्स अफ ग्रेट सर्कल, आधा हुन्छ मतलब अर्धवृत्ताकार हुन्छ। अफकोर्स मैले तपाईहरुलाई त्यो कन्सेप्ट पनि के गरे भन्दाखेरि क्लियर गरे कि आधा हुन्छ। नर्थ टु साउथ डाइरेक्सनमा हुन्छ। अफकोर्स नर्थबाट साउथ डाइरेक्सनमा हुन्छ। कपीको टपमा जहिले पनि बोर्डको टपमा नर्थ हुन्छ भने यो के हुन्छ? साउथ हुन्छ। मेजर डिस्टेंस वेस्ट और ईस्ट। अब हेर्नुस्, प्रधान मध्याह्न रेखाको काम के हुन्छ भन्दाखेरि यो प्रधान मध्याह्न रेखा छ भने देशान्तर रेखाहरूको काम के हुन्छ? यतातिरको समय पत्ता लगाउने। यो देशान्तर रेखाबाट यतातिर पूर्वतिरको पनि समय पत्ता लगाउने अनि पश्चिमतिरको पनि समय पत्ता लगाउने अनि त्यस्तै डिस्टेन्स पनि हामी योबाट पत्ता लगाउन सक्छौं। एउटा कुरा भन्नुस् त, यो हाम्रो के थियो भन्दाखेरि अक्षांश रेखा थियो भने अक्षांश रेखालाई बीचबाट 90 डिग्री भएर कुन रेखाले काट्छ भन्दाखेरि हाम्रो प्रधान मध्याह्न रेखाले काट्छ। देशान्तर रेखाको बारेमा यति कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। यति कुरा थाहा भइसकेपछि देशान्तर रेखाको बारेमा अनि प्रधान मध्याह्न रेखा पनि देशान्तरै रेखा हो। तर कति डिग्री देशान्तर रेखा हो? 0 डिग्री देशान्तर रेखा हो। त्यसैलाई आधार मानेर अर्को 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री देशान्तर रेखाहरू कोरेछ पूर्वतिर अनि त्यस्तै पूर्वतिर कोरेछ अनि यसैको पश्चिमतिर पनि 180, यतातिर पनि 180 छ है।
180 भनेको 0 समेत लगाएर 180 अनि यतातिर पनि 180 जम्मा कतिवटा छ 360 वटा। तर हेर्नुस् त देशान्तर रेखा के को उपयोगिता के हो? देशान्तर रेखाको उपयोगिता के हो भन्दाखेरि यसले समय निर्धारण गर्नमा एकदम मद्दत गर्छ। अनि त्यो म अर्को तपाईहरुलाई स्लाइडबाट देखाउँछु। अब यो हाम्रो स्ट्यान्डर्ड टाइम जोन्स अफ द वर्ल्ड हो। तर स्ट्यान्डर्ड टाइम जोन अफ द वर्ल्ड बुझ्नु भन्दा अगाडि समय कसरी मापन गरिन्छ, कति डिग्री बराबर कति देशान्तर डिग्री बराबर कति मिनेट समय हुँदो रहेछ भन्दाखेरि त्यो पहिला बुझौँ। हेर्नुस्, पृथ्वी एउटा आफ्नो एक्सिसलाई आधार मानेर यसरी फुल सर्कल घुम्दाखेरि कति डिग्री घुम्छ भन्दाखेरि 360 डिग्री। सुन्नुस्, पृथ्वी यो ठाउँमा थियो, एक्सिसलाई आधार मानेर यहाँ थियो भने यहाँबाट घुम्दा यहाँ पुग्यो भने त्यसलाई हामी के भन्छौँ? 1 फुल सर्कल। अनि 1 फुल सर्कल बराबर के हुँदो रहेछ भन्दाखेरि 360 डिग्री। अब टाइमको कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि एउटा कुरा भन्नुस् त 360 डिग्री घुम्छ, तर कति घण्टामा 360 डिग्री घुम्छ? एउटा फुल चक्कर लगाउनको लागि पृथ्वीलाई आफ्नो अक्षमा एक परिक्रमा गर्नको लागि, आफ्नो अक्षमा घुम्नको लागि हामीहरूलाई त थाहा छ कति घण्टा लाग्दो रहेछ भन्दाखेरि यो 24 घण्टामा कति घुम्दो रहेछ भन्दाखेरि एउटा फुल सर्कल घुम्दो रहेछ। त्यसैले हामी के लेख्छौँ? 24 आवर्स इक्वल टु 360 डिग्री भने 1 आवर बराबर के हुन्छ भन्दाखेरि 360/24। अनि यो काट्दाखेरि तपाईलाई के थाहा हुन्छ कि यो 15 डिग्री है, 15 डिग्री हुँदो रहेछ। यदि यसलाई हामी 60 मिनट बनाइदियो भने यो कति हुन्छ? 15 डिग्री। अब 15 डिग्रीलाई यता 1 डिग्रीमा कति हुँदो रहेछ भन्दाखेरि 60 मिनट अपन 15 काट्दाखेरि के थाहा भयो? 4 भनेको 1 डिग्रीमा 4 मिनट हुँदो रहेछ भने यहाँबाट हाम्रो समयको कन्सेप्ट लागू हुन्छ। फेरि सुन्नुस्, एउटा फुल सर्कल बराबर 360 डिग्री। पृथ्वी आफ्नो ठाउँमा छ, बिहान जहाँ थियो 6 बजे, फेरि 6 बजे पुग्यो भने फुल सर्कल हान्यो आफ्नो एक्सिसलाई आधार मानेर। फुल सर्कल बराबर 360 डिग्री। तर त्यो सेम ठाउँमा आउनको लागि एक सर्कल हान्नको लागि पृथ्वीलाई कति टाइम लाग्दो रहेछ भन्दाखेरि 24 घण्टा। त्यही 24 आवर्स बराबर कति लेखेको छु? 360 डिग्री। 1 आवर बराबर के हुन्छ? 360/24, 15 डिग्री भयो। 60 मिनट बराबर 15, यसलाई मिनटमा लग्यो भने 60 मिनट हुन्छ 15 डिग्री भने 1 डिग्री बराबर कति भयो? 4 मिनट। भने हामी यो देशान्तर रेखा जुन छ नि यो ग्रीनविच मिन टाइम, अब अहिले टाइमको कन्सेप्ट आउँछ। देशान्तर रेखा छ भने देशान्तर रेखाबाट जति यो ग्रीनविच मिन टाइम जुन छ नि त्योबाट जति हामी 1 डिग्री पार गर्यो भने 4 मिनटको समय फरक पर्न जान्छ। 0 डिग्री यसलाई मानेछ। 0 डिग्री देशान्तर रेखा यो प्राइम ग्रीनविच मेरिडियनलाई माने रहेछ। यो ग्रीनविच मेरिडियन कहाँ रहेछ भन्दाखेरि लन्डन, युकेमा। युकेको अब्जर्भेटरी स्पेस सेन्टर छ, त्यहाँबाट रोयल अब्जर्भेटरी सेन्टर भन्छ है। त्यहाँ नजिक ग्रीनविच भन्ने एउटा ठाउँ छ, त्यसको बिचलाई काटेर मानेको कारणले त्यसलाई के भन्छ? ग्रीनविच मिन टाइम। अनि योबाट 1 डिग्री हामी यता गयो भने 4 मिनटको फरक पर्न जान्छ। 2 डिग्री यता गयो भने त्यस्तै 8 मिनटको फरक पर्न जान्छ। अनि 1 घण्टामा कति डिग्री पार हुँदो रहेछ भन्दाखेरि 15 डिग्री। हेर्नुस् न, 15 डिग्री 1 घण्टामा कति त्यस्तै पार हुँदो रहेछ भन्दाखेरि 15 डिग्री यदि हामी पार गर्यो भने हामी कति समय पार गरिदिन्छौँ भन्दाखेरि 1 घण्टा। त्यो कुरा म अहिले फेरि तपाईहरुलाई यो स्ट्यान्डर्ड टाइम जोन पढाउँदाखेरि मजाले बुझाउँछु। तर अहिले के बुझ्नुस् भन्दाखेरि 1 डिग्री बराबर कति हुँदो रहेछ भन्दाखेरि 4 मिनट, या 4 मिनट बराबर 1 डिग्री हुँदो रहेछ। तर एउटा कुरा भन्नुस् त, यो ग्रीनविच मिन टाइम, यो लाइन हो हाम्रो ग्रीनविच मिन टाइमको। हेर्नुस्, यतातिरको ग्रीनविच मिन टाइम यसलाई आधार मानेर अरू सबै वर्ल्डको टाइमहरू निर्धारण गरेको हो। स्ट्यान्डर्ड टाइम जोन त पछिको कुरा हो, 24 वटा स्ट्यान्डर्ड टाइम जोन छ हाम्रो वर्ल्डमा। तर ग्रीनविच मिन टाइमको आधारमा अरू ठाउँको टाइमहरू निर्धारण हुन्छ। अनि तपाईँ के
अब्जर्भ गर्नुभयो होला कि ग्रिनविच मिन टाइम यो लाइन जुन छ नि ग्रिनविच मिन लाइनको त्योभन्दा पूर्वपट्टिको समयहरू योभन्दा फास्ट हुँदो रहेछ। फास्ट भनेको बढी हुँदो रहेछ। अनि योभन्दा पश्चिमतिरको समय के हुँदो रहेछ भन्दाखेरि स्लो हुँदो रहेछ। त्यो किन हुन्छ एउटा कुरा भन्नुहोस् त, त्यो किन हुन्छ भन्दाखेरि म भन्छु तपाईहरुलाई। हेर्नुहोस्, पृथ्वी यो पृथ्वी छ अनि यो एक्सिस छ। यो के छ भन्दाखेरि पश्चिमबाट पूर्वतर्फ हाम्रो घुम्छ। जहिले पनि पृथ्वी कसरी घुमिरहेछ पश्चिमबाट पूर्वतर्फ, पश्चिमबाट पूर्वतर्फ। मानौ कि यो लाइनमा अहिले 12 बजे छ भने अब पश्चिमबाट पूर्वतर्फ घुमिरहेछ भने यो लाइन त 12 क्रस गरिसकेछ, अगाडि भइसकेछ। यिनीहरुमा सूर्य अगाडि देखा सकि पर्यो, बिहान भएर टाइम निस्किसकेछ। यहाँ 12 बजे छ, रातिको 12 बजे छ भने यहाँ पक्कै पनि 1 बजे होला, यता 2, यता 3, यता 4, यता 5। जति पूर्वतर्फ हामी गयौं त्यति हाम्रो टाइम बढेको हुन्छ। किनकि यो भाग यो पृथ्वी यदि मानौ कि यो ग्रिनविच मिन टाइम हो भने, ग्रिनविच लाइन हो भने यतातिरकोमा त यो सूर्य छ भने सूर्यको प्रकाश त छिटो पर्यो होला, त्यसपछि नै यतातिर पर्यो होला। किनकि गोलो छ, यो सर्फेस गोलो छ। यहाँ म देखाउन सक्दैन, तर ग्लोबमा के सोच्नु होला कि गोलो छ। यतातिरको भागमा सुरुमै बिहान भयो होला, त्यसपछि यतातिरको भागमा ग्रिनविच मिन टाइममा यदि 12 बजे छ भने यतातिरको टाइम पक्कै पनि त्यो भन्दा बढी नै होला। यो 12 पार गरेर गइसकेछ यो यतातिरको ठाउँहरूको समय। त्यसैले ग्रिनविच भन्दा पूर्वको समय जहिले पनि के हुँदो रहेछ भन्दाखेरि छिटो। हामी हेर्नुहोस् त, यो चाइना हो, यो नेपाल यहाँ छ। यहाँ 12 बजे छ भने यहाँ कति बजे होला? 5:45। 5:45 किन? 5:45 PM बजे होला। यहाँ 12 PM बजे होला भने यहाँ कति बजे होला? 5:45 PM। किनकि हामी ग्रिनविच भन्दा कता छौं? पूर्वतर्फ छौं, इस्टमा छौं। अनि हाम्रोतिर सूर्य पहिला उदाउँछ, किनकि हाम्रो पृथ्वी कसरी घुम्छ? पश्चिमबाट पूर्वतर्फ। पूर्वको भाग सुरुमा आउने भयो सूर्यको अगाडिमा। त्यसैले हाम्रो समय के छ भन्दाखेरि ग्रिनविच भन्दा चनाखो छ। कतिको चनाखो छ अनि त्यो कसरी हुन्छ म अहिले तपाईहरुलाई बुझाउँछु नै। तर यो कुरा बुझ्नुस् कि ग्रिनविच भन्दा पूर्वमा जति कन्ट्रीहरू लोकेटेड छन्, लन्डन भन्दा, यो युके भन्दा, त्यो सबैमा के होला? त्यो भन्दा चनाखो टाइम होला, बढी टाइम होला। अनि योबाट यतातिर अमेरिकातिर, नर्थ अमेरिका र साउथ अमेरिकातिर वा ग्रिनल्यान्ड, डेनमार्कहरू जति आए त्यो सबैतिर के होला भन्दाखेरि ग्रिनविच भन्दा कम टाइम होला। किनकि यो भाग अहिले पनि सूर्यको अगाडिमा आउन बाँकी नै छ। यो यसरी घुमिरहेछ भने यो भाग त पछि आउने हो। ग्रिनविच सुरुमा आउने हो अनि यो भाग पछि आउने हो सूर्यको अगाडिमा। भने यहाँ 12 बजे छ भने, दिनको 12 बजे छ भने यहाँ कतै 11 बजे होला, यहाँ 10 बजे होला, यहाँ 9 बजे होला है। त्यो अहिले म तपाईहरुलाई प्रुफ गरेर देखाउँछु। ल हेर्नुस्, यहाँसम्म बुझ्नुभयो होला। अब हेर्नुस्, यो ग्रिनविच मिन जुन टाइम छ नि, यो रेखालाई आधार मानेर निर्धारण गरेछ। ग्रिनविचबाट गएको यो युके हो हाम्रो, यो युके हो। 0 डिग्री यसलाई मान्छौँ। यो कति हो? 0 डिग्री। अनि स्ट्यान्डर्ड टाइम जोन अफ द वर्ल्ड जुन भनिन्छ नि, त्यो 24 वटा स्ट्यान्डर्ड टाइम जोन छ। हरेक देशको आफ्नो छुट्टा स्ट्यान्डर्ड टाइम जोनहरू छ। यो छ भने यसको 7.5 डिग्री यतासम्म अनि 7.5 डिग्री यतासम्म, भनेको जम्मा कति भयो? 7.5 डिग्री अनि 7.5 डिग्री भनेको 15 डिग्री। 15 डिग्री समयलाई एउटा 15 डिग्रीलाई, एउटा टुक्रा 15 डिग्रीलाई स्ट्यान्डर्ड टाइम जोन मानिदिएछ। अब योबाट यता पनि 15 डिग्री गयो भने एउटा स्ट्यान्डर्ड टाइम जोन भयो। योबाट यतातिर 15 डिग्री गयो भने स्ट्यान्डर्ड टाइम जोन भयो। यतातिर 15 डिग्री भयो भने स्ट्यान्डर्ड टाइम जोन भयो। भने 15 डिग्री बराबर मैले भर्खर एकछिन अगाडि पढाएको थिएँ, कति हुँदो रहेछ? 15 डिग्री बराबर 1 आवर। जति हामी यो ग्रिनविच मिन टाइमको लाइन भन्दा यतातिर सर्दै गयो भने त्यति हाम्रो 15 डिग्री, प्रत्येक 15 डिग्री बराबर 1 घण्टा हाम्रो बढ्दै जान्छ। अनि यहाँबाट 15 डिग्री यता हामी सर्दै गयो भने हाम्रो के हुँदो रहेछ भन्दाखेरि 1 घण्टा के हुन जान्छ भन्दाखेरि घट्दै जान्छ है। अब हेर्नुस्, यो हामी कहाँ छौँ भन्दाखेरि हामी यहाँ छौँ, यहाँ नेपाल यहाँ छ भने यहाँ छ। हेर्नुस्, यो
5 को पछि लागिरहेछ, त्यसैले 5 को मतलब 5 को लाइनमा आइरहेछ या 6 स्टार्ट हुनेतिर आइरहेछ। त्यसैले त हाम्रो लाइन ग्रिनविच भन्दा हाम्रो समय ग्रिनविच भन्दा कति छ 5 आवर 45 मिनेट के छ भन्दाखेरि चनाखो छ है। अनि यो ग्रिनविचलाई आधार मानेर अब एउटा कुरा मलाई अहिले याद आयो कि ग्रिनविचलाई आधार मानेर कहिले टाइमलाई फिक्स गरेको थियो, कहिले भन्दाखेरि 1884 मा फिक्स गरेको थियो। नोभेम्बर 1 को दिन ग्रिनविचलाई आधार मानेर अरू सबैलाई समयलाई स्ट्यान्डर्ड टाइम जोनहरू तोकेको थियो है। नेपालको प्रारम्भिक समय केलाई आधार मानेर तोकेको छ, गौरी शङ्कर हिमाललाई बिचबाट काट्ने गरी एउटा रेखा छ 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर। अब गौरी शङ्कर हिमाल कुन जिल्लामा अवस्थित छ भन्दाखेरि दोलखा जिल्लामा अवस्थित छ। हाम्रो समय कसरी निर्धारण गरेछ कुनलाई, हाम्रो स्थानीय समय या प्रामाणिक समय हाम्रो देशको गौरी शङ्कर हिमाललाई काट्ने गरी 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर हाम्रो समय निर्धारण गरेछ। तर यहाँ हेरिराख्नुपर्छ तपाईँ -1 आवर -2 आवर माइनस हुनु त पर्ने थियो +1 आवर +2 आवर प्लस, तर यहाँ माइनस लेखेछ। माइनस किन लेखेछ? यो ग्रिनविचको लाई आधार मानेर माइनस लेखेछ कि यहाँको ठाउँबाट -2 गरिदियो भने हामी के निकाल्न सक्छौँ ग्रिनविच, यहाँबाट -4 गरिदियो भने हामी कहाँ पुग्छौँ ग्रिनविच। भन्नुको अर्थ यो प्लसमै छ तर ग्रिनविचलाई देखाउनको लागि यो -4 आवर लेख्या हो। यहाँ तपाईँ हुनुहुन्छ यो कुनै ठाउँ छ भने यहाँ भन्दा 4 घण्टा बढी छ अनि योबाट 4 घण्टा घटाइदियो भने के हुन्छ भन्दाखेरि हामी ग्रिनविच टाइमसँग मेल खान जान्छ। जस्तै यो नेपाल छ, हेर्नुस् न, नेपाललाई 5:45 लेखेछ -5:45 भन्नुको अर्थ के हो कि नेपालको समयबाट 5:45 घटाइदियो भने हामी कुन टाइममा पुग्छौँ ग्रिनविच, लन्डनको ग्रिनविचलाई जुन आधार मानेर गरेछ त्यो टाइममा पुग्छौँ भनेर भन्न खोज्या। यतातिर प्लस भनेछ, यसको अर्थ ग्रिनल्यान्डको समय जे छ नि त्यसमा 3 घण्टा जोडेपछि मात्रै हामी कहाँ पुग्छौँ जिएमटीमा पुग्छौँ, ग्रिनविच मिन टाइममा। ग्रिनविच मिन टाइमलाई युटिसी पनि भनिन्छ। युटिसी याद राख्नु होला, युनिभर्सल टाइम अनि त्यसलाई के भन्छ कोअर्डिनेट है। युनिभर्सल टाइम कोअर्डिनेट भन्छ या त तपाईँ के भन्नुहोस् जिएमटी। अब तपाईँहरू बुझ्नुभयो होला कि पूर्वको समय जहिले पनि के हुँदो रहेछ भन्दाखेरि छिटो हुँदो रहेछ, किनकि हाम्रो पृथ्वी कसरी घुम्छ पश्चिमबाट पूर्व अनि पूर्वको भाग सूर्यको ठ्याक्कै अगाडिमा सुरुमा पर्ने भएको कारणले के हुँदो रहेछ भन्दाखेरि यतातिरको समय छिटो अनि यतातिरको समय ढिलो हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा अब भइसक्यो होला। त्यसपछि हामी हेर्नुहोस् त एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि सब टपिक छ यहाँ हेर्नुहोस्, यो लाइन एकदम इम्पोर्टेन्ट लाइन हो। यो इन्टरनेसनल डेट लाइन भन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा जसलाई हामी भन्छौँ। योबाट यतातिर हामी पार गर्ने बित्तिकै एक दिनको फरक पर्न जान्छ, त्यसैले यसलाई के भन्छ इन्टरनेसनल डेट लाइन। इन्टरनेसनल डेट लाइन भनेको कस्तो हो, एन्टी मेरिडियन हो, प्राइम मेरिडियनको ठ्याक्कै 180 डिग्री। यो 100 हेर्नुहोस् न यहाँ 15, 30, 45, 60, 75, 90, 105, 120, 135, 150, 165, 180 डिग्री भनेको 180 डिग्री पूर्वी देशान्तर या पश्चिमी देशान्तर जे भन्दा पनि अवस्थित कुन एउटा रेखा छ जसलाई हामी के भन्छौँ अन्तर्राष्ट्रिय तिथि रेखा। कति डिग्री देशान्तर रेखा 180 डिग्री पार गरिसकेपछि कहाँबाट ग्रिनविच मिन टाइमबाट, यहाँबाट 0 डिग्रीबाट यदि पार गरेर हामी 180 डिग्री यता आयो भने के आउँछ भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखा। र अन्तर्राष्ट्रिय तिथि रेखामा के हुँदो रहेछ भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखा हामी पार गर्ने बित्तिकै एक दिनको हाम्रो फरक पर्न जान्छ है। जहिले पनि एक दिनको हाम्रो के हुन जान्छ फरक पर्न जान्छ। अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्ने बित्तिकै एक दिनको फरक पर्न जान्छ। तर फरक पर्न कसरी फरक पर्छ भनेर हामी बुझ्छौँ। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय तिथि रेखा हो भने यतातिर यसको वेस्टतिर के लेखेछ मन्डे र यतातिर के लेखेछ सन्डे। यो हेरिराख्नु भयो होला तपाईँहरू। अन्तर्राष्ट्रिय तिथि रेखामा हामी वेस्टबाट इस्ट पार गऱ्यो भने, वेस्टबाट इस्टमा गयो भने हाम्रो के हुन्छ एक दिन घट्छ, एक दिन जहिले पनि घट्छ।
तर हामी इस्टबाट यदि वेस्ट पार गरिरहेछौँ भने, इस्टबाट वेस्ट पार गरिरहेछौँ भने हाम्रो एक दिन के हुन्छ, बढ्छ। एक दिन के हुन्छ, बढ्छ। यो कुरा याद राख्नु होला है। हामी अन्तर्राष्ट्रिय तिथि रेखाको वेस्टबाट इस्टमा गयो भने एक दिन घट्छ। जस्तै कि कोही मान्छे यहाँ मन्डे छ, यतातिर अन्तर्राष्ट्रिय तिथि रेखाको वेस्टमा मन्डे छ, त्यो दिन बर्थडे मनायो अनि उसलाई रमाइलो लागेन, एक दिन अझै मनाउँछु भनेर यो लाइनको यतातिर फेरि क्रस गरिदियो भने त्यहाँ के हुन्छ भन्दाखेरि अर्को दिन पनि मन्डे हुन्छ, एक दिन बढी मनाउन पाउँछ। भनेको एक दिनको जहिले पनि फरक पर्छ है। वेस्टबाट इस्ट गयो भने हाम्रो एक दिन घट्छ। भनेको मन्डे थियो यहाँ भने यतातिर हामी पार गरिदियो भने सन्डे हुन्छ। तर यहाँ सन्डे छ भने यो अन्तर्राष्ट्रिय तिथि रेखा यता पार गर्ने बित्तिकै यहाँ के हुँदो रहेछ भन्दाखेरि मन्डे हुँदो रहेछ है। त्यो कुरा पनि तपाईहरु के गर्नु होला, याद राख्नु होला। अब अन्तर्राष्ट्रिय तिथि रेखा छ कहाँ अवस्थित, हेर्नुस्। अन्तर्राष्ट्रिय तिथि रेखा हेर्नुस् त, यो इन्टरनेशनल डेडलाइन, इन्टरनेशनल डेडलाइन पेसिफिक ओसनमा अवस्थित छ है। अनि यसको तिथि मिति छुट्याउन 180 डिग्री देशान्तर रेखा हो यो। अनि यो बाङ्गो टिङ्गो छ। यस्तो बाङ्गो टिङ्गो किन कोर्या होला, सिधा किन नकोर्या होला? यो बाङ्गो टिङ्गो कोर्नुको अर्थ के हो, यसलाई समुद्र या महासागरबाट मात्रै पास गर्नको लागि यस्तो बाङ्गो टिङ्गो। कुनै थलीय या कुनै देशबाट पास गरेको भए देशको आधा भागमा एउटा डेट हुन्थ्यो भने अर्को भागमा अर्को डेट हुन्थ्यो। जस्तै नेपालबाट, जस्तै कि यहाँको कुनै देशमा समोआ द्वीप या किरिबाटीबाट पास गरेको भए किरिबाटीको आधा भूभागमा 1 तारिक हुन्थ्यो भने अर्को भूभागमा 2 तारिक हुन सक्थ्यो। अनि यसरी भएको भए त्यहाँको सबै कुरामा फरक पार्न जान्थ्यो। कुनै दिन सन्डे बिदा हुन्थ्यो भने अर्को ठाउँमा मन्डे स्कुल चलिरह हुन्थ्यो। त्यस्तो हुँदाखेरि पुरै लथालिङ हुन्थ्यो। त्यसैले यसलाई यसरी पास गरेछ कि कुनै भूभागमा नपरोस्, थलीय भूभागमा नपरोस्, पेसिफिक ओसियनबाट पार गरोस्। अब ओसियनमा त देश अवस्थित छैन, त्यहाँ जे टाइम भए पनि या जे डेट भए पनि फरक पर्दैन। त्यसैले यसलाई के गरेछ भन्दाखेरि बाङ्गो टिङ्गो कोरेको इमेजिनरी लाइन हो। कति डिग्री लाइन हो? 180 डिग्री, 0 डिग्रीबाट 180 डिग्री लाइन रहेछ। कुन? अन्तर्राष्ट्रिय तिथि रेखा। अब देशान्तर रेखाको बारेमा तपाईहरुलाई यति थाहा छ भने तपाईहरु किताबहरुबाट विभिन्न जानकारीहरु पढ्नुभयो भने सजिलै याद गर्न सक्नुहुन्छ। अनि एक्जाममा पनि तपाईहरुलाई धेरै हेल्प पुग्छ भन्ने आशा छ मलाई। यति भन्दै म अहिले तपाईहरुबाट बिदा हुन्छु। अर्को भिडियोहरु लिएर फेरि पनि उपस्थित हुनेछु। त्यतिबेलाको लागि हस्, धन्यवाद, नमस्ते।